सिंह दरबार में कार्यरत कर्मचारी में कोरोना संक्रमण बढ़े विभिन्न मंत्रालय में कार्यरत चार सचिव सहित 100 भन्दा बड़ी कर्मचारी कोरोना संक्रमण भएको छ। प्रधानमंत्री तथा मंत्री परिषद कार्यालय का 3 सचिव कोरोना पुष्टि भएको छ। सीसीएमसीसी का प्रमुख समेत कोरोना भएपछि बैठक प्रभावित भएको छ। प्रधानमंत्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमंत्री निवास बालवाटार में सोमवार भएको भेट में मंगलवार 5 दलीय समन्वय समिति को बैठक बोलाउने सहमति भएको छ। दुबई नेता संवैधानिक व्यवस्था अनुसार नै चुनाव गर्न प्रतिबद्ध रहेको बुझिएको छ। औषधि व्यवस्था विभागले एउटा भारतीय औषधि गुणस्तरहीन भएको भन्दै बिक्री वितरणमा रोक लगाएको छ। डिपिल नामको औषधिको गुणस्तर परीक्षण गर्दा न्यून गुणस्तरको देखिएकाले फिर्ता गर्न र नेपालमा बिक्री वितरणमा रोक लगाउन औषधि व्यवस्था विभागले निर्देशन दिएको छ। यो औषधि भारतको कोपर फर्माले उत्पादन गरेको हो। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले तत्काल स्थानीय तहको चुनावको मिति घोषणा गर्न माग गरेका छन्। स्थानीय सरकारका प्रतिनिधिमूलक यी संस्थाहरूले सोमबार संयुक्त विज्ञप्ति निकाल्दै तत्काल स्थानीय तहको चुनावी प्रक्रिया थाल्न सरकार र निर्वाचन आयोगसँग आग्रह गरेका हुन्। 1 महिना विधिपूर्वक गरिने स्वस्तानी व्रत एवं माघ स्नान सोमबारदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना स्वस्तानी व्रत र माघ स्नान गरिन्छ। दैनिक बिहान माघ स्नान गरी मध्याह कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्वस्तानी कथा सुन्ने सुनाउने परम्परा छ। भारतमा सुपर मम भनेर चिनिने बगिनी मरेकी छ। भारतको मध्य प्रदेशमा रहेको पेन्च टाइगर रिजर्भमा रहेकी बगिनीले 29 वटा डम्बरूलाई जन्म दिएकी थिए। उसको मृत्युपछि वन्यजन्तु प्रेमीले शोक व्यक्त गरेका छन्। बाघको संख्या वृद्धिमा ठूलो योगदान पुर्याएकी बगिनीलाई सुपर ममको ट्याग दिएको थियो। उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षणलाई निरन्तरता दिएपछि अमेरिका थप सशंकित भएको छ। फेरि जनवरी महिनामा 4थो पटक क्षेप्यास्त्र परीक्षण गरेपछि अमेरिका र दक्षिण कोरिया समेत सशंकित भएका हुन्। सोमबार बिहान 4थो क्षेप्यास्त्र परीक्षण गरेपछि अमेरिकाले बुधबारदेखि उत्तर कोरियाको प्रसिद्ध सहर प्योङयाङमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष टी20 क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लबले लगातार 4थो जित हात पारेको छ। सोमबार कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा प्रदेश 1 माथि 6 विकेटको जित हात पारेको हो। 102 रनको विजय लक्ष्य पुलिसले 13.1 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको थियो।